ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरका लागि ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यसै सिलसिलामा अहिले माघ महात्म्य चलिरहेका कारणले गर्दाखेरि हजुर सामु हामीहरूले नियमित रूपमा माघ महात्म्य अन्तर्गतको श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित हुँदै आइरहेका छौं। यसै सिलसिलामा आज हामी हजुर सामु माघ महात्म्यको श्री स्वस्थानी व्रत कथाको 13औं अध्याय लिएर उपस्थित भएका छौं। 13औं अध्यायको कथा प्रस्तुत गर्नुभन्दा पहिला सबै श्रोतागणहरूले हातमा चन्दन, अक्षता, पुष्प लिएर श्री स्वस्थानी व्रत कथाको आरम्भमा दिएको यो पुष्पाञ्जलिलाई तन मन सहित वाचन गर्नुस्। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते नमनसा पश्यन्तं योगिनो यश्चन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमंचंदन चलचितु जलबपु शुक्लं ब्रह्मालिका मालालंकित कुंडला परविलसना मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुलं लंघयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। अगस्तमुनि त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन पनि आइपुग्यो। पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत हात गोडाका नङहरू काटेर स्नान गरेर अत्यन्तै पवित्र भएर एक भक्त रहेर एक चित्त रहेर नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको स्मरण गर्दै श्री महादेवको पूजन गर्न लागिन्। महिना दिन पूरा भयो। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधि पूर्वक पूजा, ध्यान, जप र स्तोत्र साथै पाठ पनि गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भन्न थाले, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएर उनका गर्भबाट पुत्र जन्मनेछ। तिनी कुमारले हाम्रा शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी अमरावतीको राज्यको सुख भोग गर्न पाउनेछौँ। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वीको भ्रमण गरिसकेर उत्तरापन्थमा गएर काम, क्रोध, लोभ, मोह त्यागेर सम्पूर्ण इन्द्रियलाई रोकेर तिनै नेत्र बन्द गर्दै केवल परम ब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराएर फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भन्न थाल्दछन्, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरुन्त वायुलाई पठाउनु भयो। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाएर लिएर आए अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नु भयो भनी भगवानका अगाडि प्रश्न गर्न थाले। देवराज इन्द्रले भन्नुहुन्छ, हे कामदेव, सती देवी मर्नाले महादेव उत्तरापन्थमा गएर काम, क्रोध, लोभ, मोह त्यागेर सम्पूर्ण इन्द्रियहरूलाई रोकेर परम ब्रह्ममा चित्त लगाएर तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? अतः तिमी त्यहाँ गई महादेवलाई कामबाण हानी फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भने आफ्नी पत्नी रति समेत गई उत्तरापन्थमा गए। हे अगस्त्यमुनि, कामदेव त्यहाँ पुगेर पहिले भगवान शिवलाई साष्टाङ्ग दण्डवत गरे। तत्पश्चात सुरराजको आज्ञाले कामबाण
कानसम्म खैँची मर्म स्थानमा ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर अत्यन्तै क्रोधित भई सहसा आँखा उगाडेर हेर्नासाथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेव डढ्न थाले। यसरी श्री महादेवका त्रिनेत्रबाट निस्किएका ज्वालाका कारणले भस्म भएको कामदेवलाई देखेर उनकी पत्नी रतिले आफ्ना स्वामी भस्मबाट रोक्नका लागि अत्यन्तै शोक गर्दै भगवान शिव कहाँ बिन्ती गर्न थालिन् कि हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा काम प्रहार गरेको हो। अनि जगदीश्वर मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमन छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले समेत सक्दैनन् भने मैले झन् कहाँबाट सकुलिरा। हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवनदान दिएर मलाई सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई मनमा दया जागृत भएर आयो र महादेवले आज्ञा गर्न थाल्नुभयो। हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दैनौ। द्वापर युगको अन्त्यमा भगवान विष्णुले अवतार लिनुहुनेछ। तिम्रो स्वामी तिनी भगवान कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको त्यहाँ भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फिरिन्। त्यसपछि महादेवले सती देवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा त हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी। श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिएर ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा गइपुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ गइपुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ लिएर हे ईश्वर निरञ्जन निराकार रूप, हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रतमा पनि तिमी सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्ड आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष नाग र सरस्वतीले पनि नसकेको म कसरी गर्न सक्ने छु र मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक स्तुति गर्दै प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुप्लुप्क गइपुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी हे देवराज के कामले आउनुभयो आज्ञा होस् भनी इन्द्र स्वरूप महादेवलाई आज्ञा गर्न थाल्नुभयो। तत्पश्चात भगवान भन्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। महादेव स्वामी पाऊँ भने तिमीले यो व्रत गर्यौ। तर ती महादेव कस्ता भने बौला जस्ता, निर्घिनी, नागका गहना लगाउने, बाघको छाला कम्मरमा बेर्ने, भूत प्रेत प्रथम गण स्थानमा लिए, बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, 20 भाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई शमशानमा वास गर्ने, तिमी भने यस्तै परम सुन्दरी छेउ। यस्ती सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुल्याई स्वर्गकी महारानी भएर भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनेर पार्वती रिसले चुर भएर भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले त्यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ। म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराएर, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति,
तिम्रो तपस्याले म सन्तुष्ट भएँ भन्दै महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरे तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भएर पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो र हिमालय पर्वतले महादेवलाई आउनुभएको देखेर अत्यन्तै श्रद्धा भक्तिका साथ ससम्मान आमन्त्रण गरे। हिमालय पर्वतले महादेव आउनुभएको देखेर आफ्नी पुत्रीले महादेव स्वामी पाउनका लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो, अब कन्यादानको सामग्री तयार पार भनी अर्याइन्। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहर्याई। सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। स्वयं ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे भने अप्सरा गणहरू नाचगान गर्न लागे। देवकन्या यक्षकन्या नागकन्या दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री बनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हीरा मोती मणि माणिक्य आदि रत्न छडेका गहना र वस्त्रहरू पहिर्याई सिंगारी राखेकी थिइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकका कोही पनि देखिएका थिएनन्। मङ्गल गीत गरी हातमा जौ तिल कुश लिएर हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा लगाई कन्यादानको सङ्कल्प गर्दा भए। यसरी सङ्कल्प गर्दै गर्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रको कथन छ भनेर भन्न थाल्नुभयो। हिमालयको यस्तो वचन सुनि महादेवले केही पनि उत्तर दिन नसके लाज माने उधो मुख लगाई रहनुभयो। हिमालयले फेरि पार्वतीको हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन् अथवा स्वयं श्री महादेवको गोत्र बताउन सकेनन्। यस्तै मौकामा नारद मुनि सती देवीका हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछ, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश्वर तीन स्वरूपमा बन्दछन्। आदि पुरुष यिनै हुन्, यिनका माता पिता पनि छैनन्, जात पनि छैनन् र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका माता पिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेकोमा म कसरी सकुला र अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवताहरू यक्ष गन्धर्व किन्नर नाग आदिले नारद मुनिले सत्य भनेको भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फूलको माला पहिर्याइन् र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिहरूलाई भोजन गराई यथा योग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी 7 द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई
कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, उनैलाई ज्वाइँ रूपमा पायौ, हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक सबैलाई बिदा दिए र सबै आफ्ना आश्रममा जाँदा भए। इति श्रीस्कन्द पुराण केदारखण्डे महाग महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां पार्वती विवाह वर्णन नाम त्रयोदशो अध्याय। हरे नमः। श्री स्वस्थानी व्रतकथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रतकथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुतिगान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुतिगान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दीनकरण किरणे निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी शशशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वारकथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवी देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। स्तुतिगान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।